सुरु गरौँ दाइ? सुरु गरौँ। हजुर। क्यामेरा रेडी पनि? हजुर रेडी छ। आदरणीय श्री सतीश्वरा मोक्षधामका समुद्रजी हरिप्रसाद युगप्रसाद हमला हरिजी, त्यस्तै सतीश्वरा मोक्षधामका संरक्षक ताराबहादुर कुँवरजी, हाम्रो जनमैत्री हस्पिटलका सञ्चालक डाक्टर साहब एवं पत्रकार मित्रहरू, हामीले 2078 साल माघ 19 गतेदेखि नारायण हिटी राजदरबार सङ्ग्रहालयभित्र पूजा कोठामा श्री सतीश्वरा मुक्ति शिवशक्ति श्री महायज्ञ लगाई नेपाललाई शक्तिले सरापेको देश भनेर हरेक नेपालीको जनजिब्रोमा र झुन्डिएको कुरालाई सदाका लागि अन्त्य गर्ने एउटा पवित्र उद्देश्यका साथ हामीले नारायण हिटी सङ्ग्रहालयमा एउटा निवेदन हाल्यौँ। उहाँहरूले हामीलाई 2078 साल माघ 22 गते स्वीकृत पत्र दिनुभयो यज्ञ गर्नलाई, र यज्ञ गर्नलाई हामीलाई स्वीकृत पत्र दिनुभयो। यो पत्र पनि म वाचन गरेर सुनाउँछु। नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नारायण हिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समिति, मिति 2078-9-22, श्री सतीश्वरा मोक्षधाम मेचीनगर 12 झापा विषय अनुमति प्रदान गरिएको सम्बन्धमा प्रस्तुत विषयमा त्यहाँले यस नारायण हिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समिति अन्तर्गत रहेको पूजा घरमा श्री सतीश्वरा मुक्ति शिवशक्ति श्री महायज्ञ गर्नका लागि दिनुभएको निवेदन बमोजिम मिति 2078 साल माघ 19 गतेदेखि माघ 29 गतेसम्म पूजा स्थलमा महायज्ञ सञ्चालनका लागि अनुमति प्रदान गरिएको बेहोरा निर्णयअनुसार अनुरोध छ भनेर हामीलाई पत्र प्राप्त भयो, स्वीकृति पत्र। यसपछि हामीले यसलाई सम्पन्न गर्नका लागि मूल आयोजक समिति गठन गर्यौँ र मूल आयोजक समितिमा श्री सतीश्वरा मोक्षधामका संरक्षक तथा हजुर नमस्ते परोपकारी अभियानका अध्यक्ष ताराबहादुर कुँवरजीको संयोजकत्वमा हामीले मूल आयोजक समिति गठन गरेर यसलाई यज्ञ सम्पन्न गर्ने पवित्र उद्देश्य लिएर अगाडि बढेका थियौँ र प्रचार प्रसार यसो व्यापक गर्नुपर्छ, सबै नेपालीको कान कानमा पुर्याउनुपर्छ, सबैकोले यो महायज्ञको विषयमा जानकारी पाउनुपर्छ भन्ने उद्देश्यले हामीले पत्रकार सम्मेलन पनि गऱ्यौँ। पत्रकार सम्मेलन गरिसकेपछि हाम्रा पत्रकार सम्मेलनमा हाम्रा वैदिक गुरु बाबुराम आचार्य, संहिता शास्त्री अर्जुन बास्तोला समेतको उपस्थितिमा हामीले पत्रकार सम्मेलन गऱ्यौँ र यज्ञको विषयमा उहाँहरूले विस्तृत व्याख्या गरिदिनु भयो। त्यस पछाडि विभिन्न विद्वान गुरुवरहरूले यज्ञको मितिको विषयलाई लिएर सामाजिक सञ्जाल मार्फत चाहिँ प्रतिक्रियाहरू दिनुभयो। एउटा अचम्म लागेको छ हामीलाई र सारा नेपालीले जान्नुपर्ने कुरा के छ त भने साहित्य निकाल्ने भनेको 2078 सालको पात्रोको आधारमा हो, तर विद्वान गुरुवरहरू व्यक्ति पछि फरक फरक ढङ्गले साहित्य निक्लेका कुराहरू आए र त्यसमध्ये पनि प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङ योलाई भेट्न संरक्षक यो र म स्वयं गयौँ। हामीले निमन्त्रण कार्ड दिउँ उहाँको हातमा। निमन्त्रण कार्ड दिन खोज्दाखेरि उहाँले निमन्त्रण कार्ड पनि लिन चाहनु भएन र हामीसँग कुनै किसिमको त्यस विषयमा वार्ता गर्न प्रतिक्रिया जनाउन चाहनु भएन। हाम्रो यज्ञ हो यो भन्दाखेरि केही पनि भएन, तर पछि गएर उहाँले नै यसै विषय नाना विभिन्न किसिमको टिका टिप्पणी गरिदिनु हो। त्यो रह्यो वैदिक पाटो। हामी वैदिक पाटो जान्दैनौँ, हामी व्यवस्थापन पक्षको सम्हाल्थ्यौँ। वैदिक पाटो थियो भने यदि त्यस्तो थियो भने गुरुसँग हाम्रो जुन आचार्य हुनुहुन्छ आचार्यसँग उहाँहरूले वार्तालाप गरेपछि एउटा उचित साहित्य निकालिदिनु पर्ने ठाउँमा मिडियाकरण गरिदिनु
त्यसैले समस्याको रूपमा सिर्जना भयो भन्ने हामीले महसुस गऱ्यौँ र हामी स्वीकृतिका लागि पुनः अहिले कोभिडको 25 जनाभन्दा माथिले कार्यक्रम नगर्नु भन्ने नेपाल सरकारको निर्णयअनुसार जिल्ला प्रशासन कार्यालयमा गएर भन्दा उहाँहरूले 20 जनाको अन्डरमा बसेर सञ्चालन गर्नुहोस् भन्नुभयो। हामी त्यसको लागि पनि तयारीमा थियौँ। तर हिजो अचानक हामीले एउटा अर्को पत्र प्राप्त भयो। म अर्को पत्र पनि वाचन गर्दैछु। नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नारायण टी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समिति मिति 2078 9/22 10/17 विषय श्री सतीश्वरनाथ मत्स्यधाम मेचीनगर 12 झापा। विषय महायज्ञ स्थगित गर्ने सम्बन्धमा प्रस्तुत विषयमा वर्तमान अवस्थामा फैलिरहेको कोभिड ओमिक्रोनका कारण जनजीवन प्रभावित भइरहेको अवस्थामा मानिसको भिडभाड हुने कार्यालयहरू बन्द गर्ने भन्ने गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय काठमाडौँको मिति 2078 साल माघ 14 गतेको आदेश बमोजिम त्यहाँले यस नारायण हिट्टी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समिति अन्तर्गत रहेको पूजा घरमा मिति 2078 10/19 देखि 29 सम्म लगाउने भनिएको सतीश र मुक्ति श्री शिवशक्ति महायज्ञ तत्कालका लागि स्थगित गराउन हुन निर्णयअनुसार अनुरोध छ। डाक्टर सुरेश श्रेष्ठ कार्यकारी निर्देशक बोधार्थ श्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सिंहदरबार काठमाडौँ भनेर हामीलाई यो पत्र दिनुभयो र हामीले दुःखका साथ यहाँहरूसँग भन्नुपर्छ कि हामीले अहिले तत्कालका लागि विश्वमा फैलिएको कोभिडका कारणले यो विषम परिस्थितिलाई मध्यनजर गर्दै मन्त्रालयबाट प्राप्त पत्रलाई मध्यनजर गर्दै हामीले अहिले हाम्रो यज्ञ स्थगित गरेको कुरो जानकारी गराउँदैछौँ। बाँकी यस विषयमा अरूको आफ्नो धारणा राखिदिनु प्रश्न पारिदिनु पत्रकार मित्रहरूलाई प्रश्न पारिदिनु यस संस्थाका संयोजक श्री ताराबहादुर कुँवरज्यूलाई अनुरोध गर्छु। नमस्कार हजुर सबैलाई। म यो हजुरलाई यो हाम्रो सतीश्वरनाथ मत्स्यधामको यो चाहिँ संरक्षक र यो नारायणजी दरबारमा यो महायज्ञ लाउने उसमा चाहिँ त्यसको नेतृत्व लिएको म चाहिँ संयोजक। तपाईँहरू सबैको आधारमा पत्रकारज्यूहरूको आधारमा हामीले यो एउटा अनुमति दिएको स्वीकृति पत्र एउटा चाहिँ यो अहिले रोक्नु भनेर भनेको एउटा लाई हामीले यहाँ चाहिँ हजुरको आधारमा दिएका छौँ। आदरणीय पत्रकारज्यूहरू तपाईँहरूले हामीलाई दिएको जो योगदान तपाईँ दिएको समय अमूल्य समयको सम्मान गर्दै तपाईँहरूलाई अब हामीले यो चाहिँ कोरोना महामारीको कारणले हजुरसँग हाम्रो यो यो किन चाहिँ यो महायज्ञ अब हामीले स्थगित गऱ्यौँ केही समयको लागि सार्नको लागि हामीले के गऱ्यौँ यहाँहरूलाई त्यही भएर हामीले दुःख दियौँ। अब म यहाँहरूलाई वाचन गर्छु। सर्वप्रथम हाम्रो यस अभियानको हाम्रो यहाँ सदस्यज्यू हुनुहुन्छ डाक्टर उमाकान्त पाण्डेज्यू। त्यसै गरी हाम्रो यहाँ संरक्षक हुनुहुन्छ हरि धमला योग प्रसाद धमला हरिज्यू। त्यसै गरी हाम्रो सतीश्वरनाथ मत्स्यधामको कोषाध्यक्ष हुनुहुन्छ वीरेन्द्र राज दाहालज्यू। त्यसै गरी हाम्रो यो चाहिँ यो महायज्ञ मूल आयोजक समितिको सदस्य हुनुहुन्छ के अरे राज्य लक्ष्मी साक्यज्यू। र त्यसै गरी हाम्रो यो त्यो दरबार सङ्ग्रहालयमा जति पनि यो आजसम्म कामहरू भयो त्यसको सदस्य सचिव भनौँ अथवा चाहिँ यो काम गर्ने के अरे सचिवालय सदस्य श्री रामचन्द्र पन्तज्यू तथा तपाईँहरू पत्रकारज्यूहरू सबैलाई नमस्कार। हाम्रो राजनीतिज्ञ हाम्रो गोविन्द बोरा ब्राह्मण्डज्यू यहाँलाई पनि सम्बोधन गरेँ। हजुर सबैलाई सम्बोधन गर्दै म यहाँहरूसँग यसको बारेमा केही भन्न गइराखेको छु। उपस्थित पत्रकार मित्रहरू नमस्कार। मेरो संयोजकत्वमा राष्ट्रको शान्ति सुरक्षा अमन चयन एवं समृद्धिको पवित्र उद्देश्य लिएर 2078 माघ 19 देखि 29 गते
सम्म नारायण हिटी दरबार संग्रहालय परिसरभित्र तत्कालीन राज संस्थाले पूजा गर्ने पूजा कोठामा हामी सबै नेपालीका जनजीवनमा झुन्डिएको सतीले सरापेको देश भन्ने भनाइलाई मनैदेखि सतीले सरापेको देश भन्ने भनाइलाई मनैदेखि सदाका लागि अन्त्य गर्न पवित्र उद्देश्यले सती श्राप मुक्ति शिवशक्ति श्री महायज्ञको आयोजना गरेको थियो। उक्त आयोजना सम्बन्धित निकायको स्वीकृति लिएर गर्न लागेका थियौं। उक्त महायज्ञको आयोजना गरिएको सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरूको जानकारीका लागि पत्रकार सम्मेलन हामीले गरेका थियौं एलो पगडा होटलमा अस्ति न। यहाँहरूको सबैले देखाउनु भएकै थियो। त्यसैगरी सबै ठाउँमा सबै खुसीले देश विदेशबाट सबैले एकदम राम्रो गर्नुभयो यो भनेर धेरैले हामीलाई फोनद्वारा यो सफलताको शुभकामनाहरू पठाउनु भयो। धेरैले यो महायज्ञ कुनै हालतमा रोक्न हुन जस्तै गर्नुपर्छ भन्ने सल्लाहहरू हामीले प्राप्त गर्यौं। त्यसैगरी उक्त पत्रकार सम्मेलन पछि विभिन्न प्रतिक्रिया सामाजिक सञ्जाल मार्फत आए। हामीलाई आयोजकहरूको जिम्मेवारी व्यवस्थापन चुस्त दुरुस्त राख्ने जिम्मेवारी लिएको र वैदिक पाटो यज्ञको पाटो भने साइतहरू जुराउने सबै चाहिँ यो सम्पन्न गर्ने जिम्मा चाहिँ वैदिक पाटो यज्ञको पाटो विद्वान गुरुवरहरूले लिनु भएको थियो। त्यो बारेमा त हामीलाई केही थाहा छैन। हामी त जसरी हुन्छ देशलाई राम्रो होस्, यहाँ चाहिँ सतीको श्रापबाट यो देशलाई मुक्त गराउन सकियोस् भन्नको लागि हामीले सल्लाह गर्न गएका थियौं र त्यसमा चाहिँ उहाँहरू बौद्धिक पाटो चाहिँ उहाँहरूले सम्पन्न गर्ने दायित्व बौद्धिक गुरुहरूले लिनुभएको थियो। तर किन हो मलाई थाहा छैन। चाहिँ नि महायज्ञको साइतलाई लिएर विद्वान गुरुवरहरूले टीका टिप्पणी गर्नुभयो। मलाई अचम्म लाग्दछ कि साइट निकाल्न त नेपाली पात्रो सबैको एउटै हो नि। नेपाली पात्रो 2078 को चाहिँ आधारमा नै होला नि। तर विद्वान गुरुवरहरू पछि फरक साइट आयो। एउटै साइट किन भएन? धर्मको बारेमा पनि फरक साइटहरू आयो। त्यसैले वर्तमान कोभिडको प्रकोप बढ्दो अवस्थामा नेपाल सरकार पर्यटन नागरिक उड्डयन तथा संस्कृति मन्त्रालयले 2078 10 महिना 17 गते हाललाई उक्त महायज्ञ स्थगित गर्न भन्ने पत्र प्राप्त भएको हुँदा दोस्रो निर्णय नभएसम्मको लागि 2078 माघ 19 गतेदेखि गर्ने भनिएको महायज्ञ स्थगित गरिएको बेहोरा पत्रकार मित्रहरू सबैलाई जानकारी गराउँदछु र उक्त महायज्ञ सञ्चालन गर्न गठन गरिएको मूल आयोजक समिति त्यसमा सल्लाहकारहरू संयोजकहरू तथा चाहिँ सदस्यज्यूहरू समिति पनि आज नै विघटन गरिएको जानकारी गराउँदछु र आदरणीय पत्रकार मित्रहरू विगतमा विषय हामीले जे गर्न खोजेका छौं त्यो विषय वस्तुलाई बङ्ग्याएर प्रचार गरिदिनु भयो। मान्छेहरूले कसले के शीर्षक राखे विशेष गरेर त्यो विषय वस्तु गलत राखिदिएको कारणले पनि अलिकति यसमा हामीलाई अलिकति मनमा कता लागेको छ। त्यसो भए उनीहरूले प्रचार गरिदिनु भएको हुनाले आजको समाचार जस्ताको तस्तै समाचार प्रसारण गरिदिनु हुन हजुरहरूलाई 10 औँला जोडेर मैले बिन्ती पनि गर्छु र पछि कोभिडको प्रकोप कम भएपछि सम्बन्धित निकायको सहमति र स्वीकृतिमा गरिने महायज्ञको लागि नयाँ आयोजक समिति गठन गरी महायज्ञ गरिनेछ भने सम्पूर्ण पत्रकार मित्रहरू मार्फत जानकारी हामी गराउने छौं। र आजलाई हाम्रो पत्रकार सम्मेलनको यही नै हाम्रो भनाइ यही नै भयो। अब तारा दाइ तपाईहरुले भोलिदेखि सुरु गर्ने भनेर निकै मेहनत गर्नु भएको थियो। हजुर, तयारी लगभग सकियो भन्नु भएको थियो हिजो मात्रै। तयारी हाम्रो अन्तिम सबै पूरा तयारी छ। त्यस तयारी गर्दाखेरि त धेरै ठूलो लगानी भएको छ। तपाईहरुले क्षति हो नि। अब के क्षतिपूर्तिको माग गर्नुहुन्छ यो नारायणी दरबार संग्रहालय? अब यसमा के छ भने हामीले अहिले पोस्टपोन मात्रै गरेका हौं। अहिले यो चाहिँ गर्नै नपाउने भनेको होइन। त्यसले गर्दाखेरि हामीले त्यो चाहिँ अब समय मिलाएर कोभिडको अलिकति चाहिँ उ भएपछि र यो जुन जति पनि पञ्चायत समिति भनौं विज्ञहरू जो हुनुहुन्छ
ती सबै विज्ञहरूलाई अब हामी संयुक्त रूपमा राख्छौँ र उहाँहरूले संयुक्त रूपमा निकालेको साइटमा हामी त्यो गर्नेछौँ र चाहिँ हामी यो बारेमा चाहिँ सबै गुरुजनहरूको पूजनीय गुरुदेवहरूको एउटै धारणा आओस्, राष्ट्रको नाममा गरिने हो, हाम्रो व्यक्तिगत केही पनि नभएको हुनाले हामीलाई बन्द गर्दा दुःख लागिरहेछ, किनभने देशको लागि गर्न खोजेका थियौँ हामीले। अब नगरेर पनि हामीलाई केही बिग्रेको चाहिँ छैन। त्यसले गर्दाखेरि अब पूजनीय ती गुरुदेवहरू चाहिँ पाञ्चाङ समिति अथवा चाहिँ तपाईँको हाम्रो डाक्टर उहाँ सबैभन्दा बढी लाग्नु भएको चाहिँ हाम्रो जजमान डाक्टर जजमान गुरुङ, उहाँलाई पनि हामी सबैलाई समेटेर सबै गुरुदेवहरूलाई हामी राख्छौँ। तपाईँहरूकै यो मिडिया मार्फत चाहिँ उहाँ गुरुदेवहरूलाई तपाईँले जुटाइदिनुहोस् र जुटाइदिएर सक्नुहुन्छ भने त अझ हालसालै यही किङ्स कपीमै राखेर चाहिँ उहाँहरूलाई जुटाएर उहाँहरूको सबैको एउटै यो दिन गर्नुहोस् भनेदेखि नारायण हिटीमा नभए जहाँ हुन्छ हामी त गर्ने नै हो नि। अब जिन्दगीभरि देशको लागि केही गर्नु पर्यो, त्यसको लागि चाहिँ हामीले अब झापामा पनि हामीले गर्नु नै छ, हेटौँडामा पनि गर्नु नै छ, काभ्रेको चौबासमा पनि गर्नु नै छ। त्यसले गर्दाखेरि एकदम यो चाहिँ तपाईँको हामी स्थगित भनेर गर्दै नगर्ने होइन। केही समयपछि यो कोरोनाको शान्त भइसकेपछि हामीले त्यो माएकै फेरि लाउँछौँ र त्यो अहिले जे जति खर्चहरू भएका छन्, जस्तो सामानै सबै किन्नलाई हामीले पैसा दिइसकेका छौँ। अनिखेरि त्यहाँबाट तपाईँको त्यहाँ रङ रोगन लागेका छौँ। त्यहाँ तपाईँको आज 1 महिनादेखि निरन्तर रूपमा सचिवालय गठन गरेर हामीले ठुलो धनराशि पनि खर्च गरेर काम गरिसकेका छौँ। त्यो ठ्याक्कै भनिदिनु न, कति खर्च भयो, कति आम्दानी भएको थियो, त्यो बाँकी भएको पैसा के गर्नुहुन्छ? अब यो त कस्तो पनि हामीले बाहिरको मान्छे कसैसँग पैसा लिएको छैनौँ, आफ्नै दाजुभाइसँग। जस्तो तपाईँलाई भन्नु न, मेरै भाइ शेरबहादुर कुँवर, मेरै काका चित्रबहादुर कुँवर, मेरै भाइ भूपेन कुँवर, मेरै भाइ मणि गौतम, मेरै भाइ यस्तै यी मेरै बहिनी यहाँ चाहिँ लक्ष्मी साक्य के अरे राज्य लक्ष्मी साक्य, यस्तै रूपा साई मेरै बहिनीहरूसँग आफ्नो आफ्नो नातेदारहरूसँग चाहिँ ल मिलेर गरौँ भनेर गरेको न हो। यो त बाहिरको मान्छेलाई स्वेच्छाले कसैले दिन मन लाग्यो दिनु, नभएदेखि हामी चाहिँ यो कसैसँग राज्यसँग अथवा कुनै निकायसँग चन्दा मागेर गर्न लागेको नि होइन। देशको लागि केही गरौँ न त भनेर हो। अब किनभने संसार सबै अन्यायमा छन्, सबैलाई न्याय होस् भन्न खोजे हो। र यो विशेष गरेर यो सतीको शराबलाई यो देशबाट मुक्त गराउन र चाहिँ तपाईँको जति पनि प्रेतात्माहरू छन्, मरेका आत्माहरूलाई चाहिँ हामीले जति पनि महाभूकम्प यो अहिले कोरोना महामारी चलिरहेको छ, कोरोनालाई पनि अन्त्य गर्नको लागि पनि हो यो। अनि बाढी पहिरो भूकम्प तपाईँको चाहिँ 10 वर्षीय जनयुद्ध, तपाईँको जनआन्दोलन, बहुदल निर्दलको आन्दोलनमा 36 साल 35 सालमा मेरो आफ्नै दाइ बेपत्ता भएको छ। आजको दिनसम्म ऊ आएको छैन। त्यस्तै बेपत्ता भएका आत्माहरू र जति पनि मरेका क्रिया नभएका आत्माहरूलाई चाहिँ नि हामीले एउटा केही चाहिँ नि उनीहरूको आत्मालाई चाहिँ मोक्ष गराउन सक्छौँ कि भन्ने तपाईँको उद्देश्य त पुरा भएन नि त। अब यो उद्देश्य पुरा नहुनुको पछाडि र अन्तिम क्षणमा आएर रोक्नुको कारण चाहिँ के होला त? किन अवरोध गरियो त? राजनीतिकरण भयो जस्तो लाग्छ लाग्दैन? रोक्नुको कारण एउटा चाहिँ कोरोनाको कारण पनि भयो। अनि फेरि अरू कुरा चाहिँ यो कोरोनाको कारणले अब सरकारले नै अनुमति दियो, सरकारले नै केही समय यो अहिलेलाई रोक्नुहोस् भनेर भने हुनाले हामीले चाहिँ रोकेको हो। अरू कुनै राजनीतिक दबाब अथवा राजनीतिक छैन, यो केही छैन। यो हामीलाई कसो पत्र पत्रिकामा के आयो, सोसियल मिडियामा के आयो त्यो विषयमा हामीलाई जानकारी पनि भएन र त्यस विषयमा कसैले हामीलाई स्पष्टीकरण सोधपुछ पनि भएको छैन। र हामीले चाहिँ आफ्नो अब यसलाई जसरी हुन्छ काम यो महायज्ञ सम्पन्न गर्नुपर्छ। अब सम्पूर्ण देश 3 करोड नेपाली जनता, देश विदेशमा रहेका नेपाली जनताको चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीको चाहिँ यो प्रगति उन्नतिको लागि चाहिँ यो देशमा यो सतीको शराबलाई चाहिँ जसरी मुक्त गराउनु नै छ। र यो जति पनि मरेका आत्माहरूलाई चाहिँ हामीले नारायण हिटी राजदरबारभित्र त्यो राजाको पनि चाहिँ त्यो वीरेन्द्रको वंशनाश भयो, उहाँहरूको पनि मोक्ष आत्मालाई मोक्ष गरौँ भन्ने हाम्रो त्यो पनि हो सबै कुरा चाहिँ यो। अब तपाईँहरूको केही छ? हस् धन्यवाद। अरू ठिक छ दाइ।